नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 11.27 पोइन्टले चाहिँ झरेको छ र जुन चाहिँ 0.59%ले हुन आउँछ। हिजोको एकदमै तीव्र वृद्धि पश्चात आज सानो करेक्सन देखिएको छ। आजको दिनमा हेर्छौँ भने 65 वटा कम्पनीहरूको मूल्य बढेर गएको छ र 166 वटा कम्पनीको मूल्य भने घटेको छ र 8 वटा कम्पनीको मूल्य पनि जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने युएसएचएल 10%ले बढेको छ, अभियान 7.72%ले बढेको छ। त्यसै गरी एमएमकेजेएल है यो पनि 7.49%ले बढेको छ। त्यस्तै एसपीएल, बीबीसी लगायत अन्य कम्पनीहरू पनि आज टप गेनरमा आएका छन्। टप लुजरको कुरा गर्छौँ भने एसएमएफबीएस, त्यस्तै एनआइसीबीएफ, एसएलबीबीएल, एमएमएफटीबी र टिएसएचएल यी कम्पनीहरू चाहिँ आज टप लुजरको सूचीमा आएका छन्। टप टर्नओभरको आधारमा हेर्छौँ भने सोना, त्यस्तै गरी आरएनएलआई, सिएलआई, प्रभुको प्रमोटर सेयर र शिवम यी कम्पनीहरूमा चाहिँ टर्नओभर एकदमै धेरै देखिएको छ। अर्थात् इन्भेस्टरहरूले आफ्नो सबसे धेरै रकम चाहिँ यी कम्पनीहरूमा लगाएको देखिन्छ। त्यस्तै भोल्युमको आधारमा हेर्छौँ भने प्रभुको प्रमोटर सेयर आज एकदमै धेरै भोल्युममा कारोबार भयो। त्यस्तै सोना, एचडिएचपीसी, आरएनएलआई र अपी। त्यसै गरी हामी ट्रान्जेक्सन वाइज हेर्छौँ भने सोना, सिएलआई, आरएनएलआई, एसएनएलआई र एमएमकेजेएल यी कम्पनीहरूको चाहिँ किताको ट्रान्जेक्सन वाइज है 10-10 किता गर्दै धेरै बेचिएको कारणले गर्दाखेरि हुनसक्छ, किनभने यी कम्पनीहरू चाहिँ भर्खरै आइपिओबाट लिस्टिङ भएर आएका कम्पनी हुन्। आजको दिनमा हेर्छौँ भने 1.7 अर्बको चाहिँ आज टर्नओभर आएको छ है, राम्रो आएको छ, भोल्युम भन्दा भयो। बल्ल चाहिँ लगानीकर्ताहरू चाहिँ इन्ट्रेस्टेड छन् ट्रेडिङको लागि, किन्न बेच्नको लागि भन्ने कुरा चाहिँ हाम्रो नेप्से बजारको लागि चाहिँ एकदमै राम्रो कुरा, गुड न्युज हो है त। सब इन्डेक्सको कुरा गर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स 0.84%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 0.2%ले घटेको छ, फाइनेन्स 0.77%ले घटेको छ, होटल एन्ड टुरिज्म भने 0.25%ले बढेको छ, हाइड्रो पावर 0.79%ले घटेको छ, इन्भेस्टमेन्ट 0.49%ले बढेको छ, नन लाइफ इन्सुरेन्स 0.89%ले घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.8%ले घटेको छ, माइक्रो फाइनेन्स 0.82%ले घटेको छ, म्युचुअल फन्ड भने झिनो अङ्कले चाहिँ बढेको छ, 0.01%ले चाहिँ बढेको छ है त। त्यसै गरी नन लाइफ इन्सुरेन्स हेर्छ भने 0.53%ले घटेको छ, अदर इन्डेक्स 0.12%ले घटेको छ, ट्रेडिङ इन्डेक्स चाहिँ 0.37%ले बढेको छ। आज बढ्नेमा चाहिँ होटल एन्ड टुरिज्म, अनि त्यसै गरी इन्भेस्टमेन्ट र म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स भने अलिकति बढेको छ। अरू बाँकी सबै कम्पनीहरू चाहिँ सबै सेक्टरहरू भनौँ झरेकै छ। सबसे धेरै झर्ने चाहिँ लाइफ इन्सुरेन्स, त्यस्तै ब्याङ्किङ इन्डेक्स पनि एकदमै एभरेजभन्दा धेरै घटेको छ आज, र त्यसपछि आउँछ म्यानुफ्याक्चरिङ है, र माइक्रो फाइनेन्स पनि उत्तिकै घटेको छ। सबै भनौँ न बराबरी नै घटेको छ। 0.8मा चाहिँ घट्ने म्याक्सिमम सेक्टरहरू रहेका छन् भने त्योभन्दा थोरै जस्तै फाइनेन्स 0.77, यो पनि 0.8कै हाराहारी हो होइन। त्यस्तै कम झर्नेमा चाहिँ हामीले यसलाई नन लाइफलाई लिन सक्छौँ होइन, अदर इन्डेक्स लिन सक्छौँ है त। सबैको योगदान उत्तिकै छ भन्न मिल्यो। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजार हेर्नुहुन्छ भने एकदमै स्ट्रङ देखिएको छ क्या, एकदमै स्ट्रङ देखिएको छ। तैपनि हामीले टेक्निकल एनालिसिस चाहिँ गर्नै पर्ने हुन्छ। के कस्तो छ मलाई पनि सबै आइडिया चाहिँ हुँदैन, त्यस कारणले हामीले एनालिसिस चाहिँ एकचोटि बसेर गर्नै पर्छ। तपाईँहरू पनि आफ्नो अध्ययन र एनालिसिस चाहिँ छुट्टै गर्नु होला। ओके, सो भोलि एकदमै बुलिस माराभुजी क्यान्डल बनेको थियो, एकदमै स्ट्रङ बाई सिग्नल जेनेरेट गर्ने खालको चाहिँ आज हिजो क्यान्डल बनेको थियो। हिजो चाहिँ मैले भिडियो बनाउन पाइनँ, तर टेक्निकल एनालिसिस गर्नेहरू टन्नै थिए पनि होइन। सो यहाँ कसैले किन्नु भन्छ भने त्यसमा मलाई आपत्ति छैन, किनभने यो बटमको एरियामा अब बुलिस आउनु भनेको स्वाभाविक कुरा हो, र आज एक दिन घट्नु पनि त्यो पनि स्वाभाविकै कुरा हो है। त्यसलाई चाहिँ हामीले नेगेटिभ रूपमा लिनु पर्दैन। कसैको यस्तो बेलामा कसैले अब यहाँनिर किन्नु भनेको चाहिँ अब रिस्की हुन्छ भन्ने कोही छँदै छैन क्या, कोही छँदै छैन।
सो यहाँनिर किन्नु रिस्की हुनै सक्दैन हैन। त्यस कारणले गर्दाखेरि पनि मैले हिजोको दिन भिडियो बनाउन अलि पाइनँ र मलाई त्यस्तो आपत्ति पनि छैन। तर आजको दिन हेर्छौँ भने आज घटेको छ। कतिजनालाई डर लागेको हुनसक्छ हिजो लगानी गर्नेहरू, अथवा आजै पनि बढ्छ भनेर किनेर बजार लास्टमा घट्यो भनेर चिन्ता मान्नुभएकाहरूको लागि पनि एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि त्यस्तो आत्तिनुपर्ने केही पनि छैन। बजार भोलि पर्सि बढ्ने नै हो है त। यो किन्ने अवसर हो, बरु छ भने अलिअलि थप्दै गर्नु। एकैचोटि मैले किन्नु भनेको पनि थिइनँ। हिजो अस्तिदेखि नै अलिअलि किन्दै गर्नु है, किन्दै गर्नु भनेर मैले बारम्बार भनिरहेको थिएँ है। र त्यस पछाडि अहिले बढ्दा पछि चाहिँ एकैचोटि किन्नुभन्दा बिस्तारै बिस्तारै किन्नु। घट्यो भने फेरि त्यो करेक्सनको बेलामा किन्दाखेरि चाहिँ बढी मुनाफा कमाउन सकिन्छ है त। हामी इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ एमएसिडीमा बाई सिग्नल स्टिल भ्यालिड छ। हिस्टोग्राम चाहिँ बढ्दो क्रममै छ र एमएसिडीको सिग्नल पनि झन् स्ट्रङ हुँदै गइरहेको अवस्था छ। एमएसिडी अनुसार चाहिँ हामी हात्तिनु पर्दैन, एकदमै स्ट्रङ बाई सिग्नल छ। त्यसै गरी आरएसआई लगाएर हेर्छौँ भने चाहिँ आज चाहिँ आरएसआई 54 मा पुगेर चाहिँ अलिकति करेक्सन लिन खोजेको छ। ठिक छ, यो स्याचुरेसन पनि घटेर बढ्यो भने चाहिँ अझै स्ट्रङ भएर बजार बढ्न सक्छ। एकैचोटि एकहोरो बढ्यो भने उत्तिकै सम्भावना हुन्छ कि झर्ने। किनभने त खासै बढ्न पाएको थिएन अनि आरएसआई अलमोस्ट 50 माथि थियो नि त। त्यसकारण अलिकति यसलाई स्ट्रेन्थ गेन गर्न दिनुहोस्, स्याचुरेसन घट्न दिनुहोस्, त्यसपछिको वृद्धि चाहिँ एकदमै बलियो हुन्छ। अब यो कहाँसम्म घट्छ भन्नेको अनुमान चाहिँ हामी नगरौँ हैन। अहिले आरएसआई अनुसार भनेको है मैले। बजारमा सपोर्ट र रेजिस्टेन्स त भइ नै हाल्छ, तर हामीले एउटा चाहिँ मानसिक भनौँ न है, एउटा सपोर्ट चाहिँ यसको 50 लेभलमा, यसको 50 को लेभलमा चाहिँ सपोर्ट लिएर माथि बढ्न सक्छ अथवा भोलिको दिन बढ्दिन पनि सक्छ है। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ मैले भनेसरी एउटा यो खुम्चिरहेको स्थिति छ है। र अब चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार निकै पोजिटिभ देखिएको छ है। हिजो त मैले एनालिसिस गर्न पाइनँ, तर आज मैले गरिहालेँ। जब यो हाम्रो अप्पर ब्यान्ड र लोवर ब्यान्ड खुम्चिन्छ, एउटा ट्रेन्ड चाहिँ निर्धारण हुन्छ है। अब के भइदियो भन्दाखेरि चाहिँ यहाँनिर पनि खुम्चेको थियो कि तल कि माथितिर ब्रेकडाउन दिने त निश्चित थियो। सपोर्ट 1800 मा त हामीले बारम्बार देखिरहेकै कुरा हो। र त्यो भन्दै गर्दाखेरि है बजारले माथिको अप्पर ब्यान्डलाई दुईटै क्यान्डलले छोएको छ है। यो रेड बन्दा पनि प्रब्लम भएन, तर दुईटै क्यान्डलले चाहिँ अप्पर ब्यान्डलाई चाहिँ घचेडेकै छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ केही टाइमसम्म घचेड्दै बजार माथि जाने सम्भावना चाहिँ निकै हुन्छ। अहिलेको लागि हामीले कम्तीमा पनि 2000 को टार्गेट राखौँ हैन। 1000 पोइन्ट बढ्न बाँकी नै छ कमाउनको लागि। तर जहाँसम्म मलाई लाग्छ अब पोलिटिकल स्टेबिलिटी पनि सँगसँगै आइदियो भने त झन् बजार कहाँ पुग्छ भन्ने कुरा हामीले पनि सोच्न सक्दैनौँ। तर अहिलेको लागि चाहिँ 2000लाई चाहिँ टार्गेट राख्दै गरौँ। 2000 र अर्को भनेको चाहिँ पक्नु है त, म एउटा लाइन ड्र नै गरिदिन्छु। एउटा 2000 लाइन भइहाल्यो, अलरेडी लाइन तानिरहेको छ। एउटा चाहिँ यो है, जुन चाहिँ 2040 2050 40 तिर हुन आउँछ। सो यतातिरको एउटा टार्गेट हामी राख्न सक्छौँ। त्यसै गरी आजको दिनमा एउटा दुईवटा हामी स्टक एनालिसिस पनि गर्नेछौँ। मैले चाहिँ आइसिएफसी हेरेको छु है। फाइनेन्समा चाहिँ ट्रेडिङको लागि एकदमै उपयुक्त स्टक भएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई चाहिँ लिएको छु। यो चाहिँ हिजोको कम्पेयरमा पनि झरेको छ, तर यसको आजको क्यान्डलले चाहिँ बोलिङ्गर ब्यान्डलाई छोएको छ है। अब यो चाहिँ एकदमै भोलाटाइल हो हैन। झऱ्यो भने झरै गर्छ हैन। अहिले पनि हेर्नुहुन्छ भने माथि बढेको छ, तर रेड क्यान्डल नै धेरै बनिरहेको छ क्या है। त्यस कारणले गर्दाखेरि एटलिस्ट यसलाई छोएको छ। भोलिको दिनमा हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यदि बोलिङ्गर हिजो पनि भोलि पनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छुन्छ भने चाहिँ बजार यो यसको स्टक र नेप्सेको पनि साथ भयो भने चाहिँ यो निकै माथि जाने सम्भावना हुन्छ। सो यसको टार्गेट हामीले कमसेकम पनि 550 देखि 600 राख्न सक्छौँ क्या। 550 त कम्तीमा भइहाल्यो हैन। किनभने 500 मा फर्किने स्टक चाहिँ होइन। यहीँ किनेर 500 मा त कसले बेच्छ र हैन। तर यत्रो दिन घटिसक्यो यो हैन। घटेको नि खासै छैन, घटेकै छैन भनौँ। आइसिएफसी एकदमै स्ट्रङ छ। अहिले पनि बाई गर्नलाई एकदमै पर्फेक्ट टाइम छ जस्तो लाग्छ मलाई।
सो यो पोइन्टमा किनेर 445 भने धेरै सस्तो। अहिले यहाँ किनेर हामीले 600 सम्मको टार्गेट राख्न सक्छौँ क्या, कम्तीमा 550 होइन। र त्योभन्दा धेरै राख्नुहुन्छ भने 650 सम्म सेल गर्नु होला। त्यसपछि पनि अलिअलि सेल गर्न बाँकी भयो भने र बढ्यो भने चाहिँ 700 800 कहाँ पुग्छ हेरौँ होइन। बुल आयो भने चाहिँ सबैले कमाउन पाउने नै छौँ। सो आइसिएफसी एकदम पोजिटिभ देखेको छु। मैले पनि अलिअलि किने आज है। मैले मेरै कुरा गर्नुपर्दाखेरि मैले पनि किनेको छु। मैले किनेकै कारणले गर्दाखेरि बढ्नुपर्छ भन्ने त होइन, तर मलाई बढ्छ जस्तो लागेकै कारणले मैले चाहिँ किनेको हो। तपाईँहरू आफ्नो अनुसन्धान गर्नु होला, त्यही अनुसार आफ्नो लगानी हो, आफैले अनुसन्धान होइन आफूले स्टडी गर्न जरुरी छ। त्यसै गरी अर्को चाहिँ मैले अपी पनि देखेको छु। अपी अप्परहरू पनि राम्रो छ हाइड्रो पावरमा हेर्नुहुन्छ भने। त्यसको अस्ति भर्खर राइट आएको कारणले गर्दाखेरि पनि प्राइस एडजस्ट भएर निकै तल आएको थियो र स्टिल यो चाहिँ बेयरमा चाहिँ यसले पनि धेरै घाटा बेर्नु परेको छ क्या। सो त्यस कारणले यो चाहिँ यसको मूल्य निकै सस्तोमा आइसकेको छ। हेर्नुहोस् त अलमोस्ट बटम है। तपाईँले जहिलेको डाटा हेर्नुभयो भने एकदम बटममा आएको छ क्या है, एकदम बटममा आएको छ। यतातिर किन्दाखेरि चाहिँ खासै गाह्रो होला जस्तो चाहिँ मलाई लाग्दैन है। र यसै पनि नेप्से अहिले र अपी भनेको कस्तो स्टक हो भन्दाखेरि चाहिँ एकदमै भोलाटाइल पनि छ, सेफ पनि छ क्या है। राइट अथवा के न के चाहिँ दिइरहने खालको कम्पनी हो फेरि अपी है। त्यसै गरी अप्पर हेर्छौँ भने अप्पर फन्डामेन्टली त स्ट्रङ छैन होइन, तर धेरै सस्तोमा आएको छ क्या। प्राइस एडजस्ट पछि पनि यो पहिलाको लो भन्दा नि इक्विभ्यालेन्ट छैन क्या, एकदमै कम छ। भनेको मतलब के हो भन्दाखेरि यसलाई चाहिँ हामीले यो प्राइसमा किन्दाखेरि कुनै सोच्नुपर्ने आवश्यकतै छैन है। यो मूल्यमा त पाउनै गाह्रो थियो पहिला है। पहिलाको जस्तो यो बुल स्टार्ट यहाँबाट भएको थियो र यहीँनिर आएको छ, यसको हाईमा आएको छ, यसको बटममा आएको छ भन्दाखेरि यो चाहिँ एकदमै किन्नै पर्ने प्राइस हो जस्तो मलाई लाग्छ है। किन्नै पर्ने प्राइस हो यो चाहिँ है। अहिले पनि केही ढिलो भएको छैन, यो बढेर केही पनि ढिलो भएको छैन। एकदमै राम्रो मूल्यमा पाउँदै हुनुहुन्छ यसमा किन्नु। तर हुन चाहिँ अहिले यसमा ग्यापहरू क्रिएट भइरहेको छ। त्यस्तो बेलामा चाहिँ यहाँ किन्नु अलि ठिक हुँदैन होइन, अलिकति बरु घट्नै दिनुहोस् है। ओके, सो यसमा चाहिँ सम्भावना हुन्छ यो प्राइसमा किन्दा पनि कसैलाई घाटो चाहिँ हुँदैन, तर यो ग्याप फिल गर्न आउन सक्छ। त्यति बेला किन्दाखेरि पनि ठिकै हुन्छ जस्तो लाग्छ मलाई। फेरि त कस्तो मिठो क्यान्डल बनाएको छ कि त्यो पनि अप्पर ब्यान्डमा। सो यसको पोटेन्सियल निकै राम्रो छ है। यहाँ पनि ग्याप भएको थियो, यो ग्याप फिल भयो होइन। अब फेरि यहाँनिर ग्याप सानो त भएको छ, तर बट स्टिल यत्रो घटेर यो पनि कभर हुने अथवा एउटै क्यान्डलले यसलाई कभर गरेर माथि बढ्ने सम्भावना पनि रहन्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।